या समितिहरु जे छ कलाकारहरुको उहाँहरु सबैलाई बसेर चाहिँ नि अब दुई वर्षमा अब एउटा त के दुई वर्षको काम हामीले दुई वर्ष भित्र चार वर्ष भनेर सिद्धाउनु छ हैन त्यो पूर्वाधार हाम्रो के के गर्ने नीतिहरु छ त्यसलाई प्रस्ताव हामी राख्ने भन्ने पछिमा थिए तर उहाँ एक दुई जनाले के भन्यो भने हैन अरुलाई बोलाउनु भए म आउनै आउँदिन भन्ने पनि प्रश्न हो अनि मैले के भने यो त म के गर्दिन किन भन्ने छिन कसैले काखा पाखा गर्ने मेरो चलन छैन बोलाउने भएदेखि चाहे जुनसुकै पार्टीको होस् होइन हाम्रो पार्टी आउँदैन भनेपछि मैले के भने तपाईँको पार्टी आओस् या नआओस् न तर म आफैले भन्नेछु तपाईँले मुद्दा लगायो भन्नेमा मलाई रिस छैन तपाईँहरू महान रहेछ त्यो मुद्दा नराखेको भएदेखि त हामीले यति कम पैसामा पनि धेरै काम गर्दैनौँ होला नि त होइन किनभनेदेखि जसरी यो मुद्दा सुद्धाको कुरामा म के भन्थेँ भने दिन पनि चाहिन्छ रात पनि चाहिन्छ तर अहिले म रातलाई चाहिँ दिन गरेर दुई वर्षले चार वर्ष गर्छु दुई वर्षमा गर्ने काम अहिले हाम्रो त चार वर्षकै जस्तो गरेर अगाडि लैजानु पर्यो अझै पनि उहाँहरू त विरोधमै हुनुहुन्छ मुद्दा हारे तापनि उहाँहरूलाई ल्याउन सक्ने मैले त बारम्बार मैले भनेको पनि थिएँ तर मेरो विचार के छ भने समग्र सबैलाई किन हामीलाई मुद्दा राख्नलाई मात्र हामी तिमी मात्र वेलकम किन गर्ने समूह सङ्गठनहरू समितिहरू जतिजना नेपालमा छ समूहहरू छ भने सबैजनासँगै बसौँ न किन मैले मुद्दा राख्नलाई मात्र प्राथमिकता दिने के उसले मुद्दा राख्यो भनेर उसलाई चाहिँ नि अब मान्ने भएर सबै समूह सबैको विचार भने त सबैको हुनुपर्छ नि यो त के छ भने साझा चौतारी हो नि किनभने अहिले त अब दुई वर्ष बस्दा हामी जान्छ अर्को आउँछ नि
भने पछि त्यसको पूर्वाधारको लागि त सबैसँगको विचार हुनु पर्यो नि न अब जस्तो मलाई के लाग्छ भनेदेखि यो पार्टीले चलाउने संस्था त होइन नि कलाकारले चलाउने संस्था हो होइन त्यसले अब हामी गएन भनेदेखि त नि हाम्रो पार्टीले मान्दैन भन्ने पार्टी एकातिर राख्नु कलाकार भएर आउनुहोस् हामीले पार्टीले बोलाउने त होइन नि बुझ्नु नि अनि यो जस्तो अब अब यो तेस्रो कार्यकाल सुरु भइसकेको छ एकाडेमीको अनि अझैसम्म पनि अब पूर्णता पाएको छैन एउटा त मुद्दाको कारणले केही रोकिएको थियो होला अब मुद्दा पनि अब त हामी अब यसमा यो छ जस्तो यो धेरै कुराहरू छ तपाईँले राम्रै भयो पूर्णता नभए पनि कस्तो हुन्छ भने अब हिजो अस्तिसम्म जसले जसले मुद्दा राख्यो उहाँहरूले पत्रिका बाजी गरेर चाहिँ नि हामी त्यसमा जाँदैनौँ भन्यो तर त्यो बेलामा पनि मैले सुरुदेखि उहाँहरूलाई मैले के भनेको थिएँ भनेदेखि के राजीनामा दिनुहोस् धोका त खोलिदिनु पऱ्यो नि राजीनामा नदिएसम्म अब अर्को राख्न पाउँदैन अब अहिलेकै मन्त्रीहरूले पनि भन्ला मेरो मान्छे राखिदिनु भनेर मैले के भनेको तपाईँ कसरी राख्नुहुन्छ राजीनामा माग्नुहोस् न राजीनामा त आउनु पऱ्यो नि तपाईँ कहाँ आओस् या म कहाँ आओस् यो राजीनामा आइसियो यो यो ठाउँ खाली रहेछ त भन्नु पऱ्यो नि राजीनामा नदिएपछि त त्यो त झुन्डेर बसेको जस्तो भयो बुझ्नु नि न राजीनामा नराखेकोसम्म न मैले राख्न पाउँछु भोलि फेरि अर्कै मुद्दा राख्ला नि हामीले राजीनामै गएको छैन उहाँले किन अर्को राख्यो र फेरि यो काम मेरो पनि होइन एउटा छनौट समिति बनाएर मन्त्रीले गर्ने हो दुईजना छनौट समिति बनाएर अब मन्त्रीले पनि के भन्थ्यो भने ल त्यसमा भरिदिनु पऱ्यो मैले भर्ने हो र तपाईँ भर्नुहोस् न तर तपाईँले राजीनामा दिएको छैन भनेदेखि बोलाउनुहोस् ल राजीनामा दिनुहोस् के होइन भने जानुहोस् काम गर्नुहोस् भन्नु पऱ्यो भन्नु परेन अब यो राजीनामा नदिइकन त यो त के छ भने भित्रै बसेर आफ्नै घरमा आगो लगाउने काम मात्र भइरह्यो भनेपछि अब यो के त अब यो चार वर्षको कार्यकाल समय यो जुन के रिक्त खाली सिटहरू छन् त्यसमा खाली नै जान्छ कि यसमा भर्ने अब यो मन्त्रालयको काम हो यहाँबाट हामीले पहल गरेका छौँ हामीले गर्ने नै होइन हामीले त मैले भन्नु त भनिसकेँ मन्त्रीजीलाई यसमा भरिदिनु यहीँ बोलाएर पनि भनिसकेँ यसरी गर्नु भएन तपाईँ यसलाई चाहिँ भर्नुहोस् भनेपछि उहाँ के भन्नुहुन्छ तपाईँ भरिदिनुहोस् म किन भर्ने मेरो छनौट समिति मेरो अधिकारै छैन त्यो त छनौट समिति मन्त्रीले बनाउने हो उहाँले विगत विज्ञहरू दुईजना राखेर गर्ने हो त्यो गर्नु अघि के छ भने यहाँ बसेको जो राजीनामा अब आएको त छैन होइन हामी बस्दिनौँ भन्ने मान्छेलाई बोलाएर सम्झाउनु पऱ्यो नि कि तपाईँ बसिदिनुहोस् कि राजीनामा दिनुहोस् त्यो भएपछि बाटो खोल्यो नि अब हिजोसम्म त अब हाम्रै सबैलाई चाहिँ भराबुङै पार्छु भनेर गयो तर त्यसले गर्दाखेरि चाहिँ उहाँहरू आफैले चाहिँ फर्किनु पऱ्यो होइन अब अदालतमा पनि त्यही हुन् त यहाँ समावेशी भएन भनेपछि किन भएन त यो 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 मान्छे महिला होइन त भन्छ होइन उनीहरू जान्न भन्यो अनि राजीनामा छ त राजीनामा छैन त्यसरी मुखले चल्छ र अदालतमा बाई पेपर काम गर्नु पऱ्यो नि होइन अब खालि पत्रिकाबाजी गरेर गाली गरेर मात्र त भएन नि एउटा नियमपूर्वक जानुपर्छ नि होइन अब भोलि चाहिँ नि उप कुलपतिलाई प्रधानमन्त्रीले सपोर्ट गराउँछ अब भोलि चाहिँ नि मन्त्रीले पनि धराभावी मान्छेलाई यसलाई गर भन्नेमा म गर्छु र सदस्यलाई त मैले यो सपोर्ट गराउनुपर्छ होइन यदि अब प्रधानमन्त्री मन्त्रीले यदि नियमपूर्वक नभएर त होइन भनेदेखि त हामीलाई त कहाँकै मुद्दा सुद्दा अहिले नि घोग्राउनु भन्ला नि तर के छ भने एउटा लिखित दस्तावेज त छ नि त्यो अनुसार त जान्नु पऱ्यो अनि मेरो भनाइ के छ भने तपाईँले भनेको ठिक हो राख्नुपर्छ ल्याउनुहोस् सबै कुरा तर छनौट समिति राखेर रा, अनि अब राजीनामा नदिएकोलाई राजीनामा दिन लगाउनुहोस् र त्यसपछि तपाईँलाई यो यो विधानले यति यति काम गर्छ र त्यसपछि तपाईँले आफ्नै एउटा संयोजकमा दुईजना वरिष्ठलाई राखेर रा, खाली ठाउँ भर्नुहोस् मनलाई सजिलो हुन्छ बुझ्नु नि सजिलो हुन्छ नि अहिले नत्र भनेदेखि हेर्नुहोस् एउटै विभाग चाहिँ नि दुई दुईजनाले हेर्नु पऱ्यो होइन र अब उहाँहरूले भन्नुहुन्छ महिला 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 भनेर महिलाको लागि छुट्याइरहेको थिएँ अब त्यही कुरामा चाहिँ नि त्यहाँ समावेशी भएन भन्दाखेरि अदालतमा चाहिँ त्यसले यहाँ त छ नि त यो त झन् पर्सेन्टेज त झन् बढी भयो नि त भनेपछि होइन उहाँहरूको वकिलहरूले चाहिँ होइन उहाँहरू चाहिँ बस्नु भएको छैन भने राजीनामा छ त राजीनामा राजीनामा नदिकन छैन भनेर हुन्छ भोलि आएर त उहाँहरूको क्लेम पनि गर्न सकिन्छ नि मैले राजीनामा दिएको छु न त्यसैले के छ भने यो अप्ठ्यारो स्थिति नराख्नुहोस् मैले आग्रह गर्दैछु मन्त्रीजीलाई